अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यो। धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यदि भनी मन्त्रीलाई अर्याई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरमा तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यदि गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्ता पठाउन लगाए। सामग्री पनि तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रवतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो। नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीको सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएका रहेछन्। अब आज्ञा दिएमा छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिर्याई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनीहरू र छिमेकीहरूसित पनि बिदा लिए लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छाडेर माइती बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षहरूका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यही विश्राम गर्नुहोस् भनी प्रधानीले डोली अड्काई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूको नगिच पुगेर, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न मिल्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भने र भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा भास जाला।
बाटो लागेका तिमीहरूले अत्यन्त शुद्ध भक्ति साथ व्रत गर्यो, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे गीतारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विशोऽध्यायः। ओम।